चाहिँ एउटा हामी जियो स्ट्राटेजी स्पेसली लोकेसनको चाहिँ हामी धेरै कुरा गर्छौँ. लोकेसनले आफैले कुनै पनि लोकेसन आफैले कुनै पनि राज्यलाई न स्ट्रङ बलियो बनाउँछ न कमजोर बनाउँछ. असर गर्छ, डेफिनेटली असर गर्छ. तर त्यो लोकेसनलाई कुन तरिकाले प्रयोग गर्ने त, यदि त्यो लोकेसनमा भएको हिसाबले हामी त्यो लोकेसन प्रयोग गर्न तयार छौँ कि छैनौँ. अहिले हामीले के देखिरहेछौँ भने हामीले चाहिँ त्यसलाई उपयोग नगरिकन अरूले चाहिँ हामीलाई लोकेसनको लागि उपयोग गरिरहेको हो कि जस्तो चाहिँ बढी देखिन्छ. भनेको हामी चाहिँ कुनै कन्टेक्स्टमा चाहिँ अमेरिकाबाट एटलिस्ट मानसिकता वाइज चाहिँ अमेरिकाले एमसिसी ल्याउन खोज्यो, हामीलाई केही गर्न खोज्यो कि. हाम्रो फर्स्ट थट त्यो छ, हामीले एमसिसी आयो भने त्यसलाई चाहिँ आफ्नो विकासको लागि कसरी प्रयोग गर्न सक्छौँ र उनीहरूको इन्फ्लुएन्स कसरी मिनिमाइज गर्न सक्छौँ भन्नेतिर हाम्रो कुनै पनि डिस्कसन गएन. यो दुःखको कुरा हो. जबकि जानुपर्ने कुरा के थियो भन्दाखेरि विकासको लागि हामीलाई इन्भेस्टमेन्ट चाहिएकै थियो, एड चाहिएकै थियो. यो सायद यहाँ कसैले डिनाइ गर्ने विषय होइन. तर कसरी उपयोग गरिन्छ, चित्तैमा कोहीले पनि दिँदैन. तर त्यसलाई कसरी उपयोग गर्न सकिन्छ, ड्यामेज कन्ट्रोल कसरी गर्न सकिन्छ त हामीले, त्यो कुरा महत्त्वपूर्ण थियो. तर हामी चाहिँ सबै कुरालाई चाहिँ अमेरिकाले यो गर्न खोज्यो, सेना ल्याउन खोज्यो, यो गर्न खोज्यो, जुन यो त्यो भाष्य छ त्यसमै अल्झिरह्यौँ. र त्यो गर्नलाई चाहिँ सतही रूपमा डिस्कसन गर्नको लागि द्याट्स अ भेरी इजी टपिक टु डु. हामीले सतहमा बुझ्नु छ भने अमेरिकाले आयो यो गर्न खोज्छ, चिन आयो यो गर्न खोज्छ, भारतले यो गर्न खोज्छ भन्नुलाई हामीलाई सजिलो छ. तर हामीलाई इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट चाहिएकै छ, जुन हाम्रो आफ्नो आन्तरिक स्रोतले भ्याउने अवस्था छैन. त्यसको लागि चाइनाबाट आउँछ, चाइनाबाट लिनुपर्नेछ, अमेरिकाबाट आउँछ, त्यताबाट पनि लिनुपर्ने हुनसक्छ. अहिले हामीले खाडीमा सायद उनीहरूसँग पनि पर्याप्त रिसोर्स छ बाहिर इन्भेस्ट गर्नको लागि, उनीहरूबाट आउनसक्छ. तर चाइनाबाट आए पनि केही न केही प्रभाव सँगसँगै आउँछ, अमेरिकाबाट आए पनि केही न केही प्रभाव आउँछ नै. त्यसलाई म्यानेज गर्नको लागि हाम्रो आफ्नो गभर्नेन्स सिस्टम के छ त, सायद हामीले हेर्नुपर्ने चाहिँ त्यहाँ हो. एमसिसीकै केसमा मलाई रमाइलो लागेको कुरा, हामीले चाहिँ अमेरिकालाई एमसिसीको लागि चाहिँ अप्रुभ गर्नुभन्दा पहिला एउटा चिठी पठायौँ. यदि चिठीमा तपाईँले हेर्नुहुन्छ भने धेरैजसो प्रश्न चाहिँ उनीहरूको इन्टेन्सनसँग रिलेटेड छ. तपाईँहरूको यसमा इन्टेन्सन के हो, त्यो कुरा चाहिँ हामीले एनालाइज गर्नुपर्न सक्ने थियो. उनीहरूको इन्टेन्सन के हो त भनेर उनीहरूलाई सोधेर हाम्रो इन्टेन्सन जियो पोलिटिकल्ली इन्फ्लुएन्स गर्नु हो भनेर उत्तर त कहिले आउनेवाला नै थिएन. जस्ट सोच कि हाम्रो मेन्टल्ली हामी चाहिँ उनीहरूसँग हाम्रो भरको लागि उनीहरूले जवाफ दिनुपर्ने अवस्थामा चाहिँ हामी आइपुगेका छौँ. र यसमा केही धरातलीय सत्यता नभएको भए यो अवस्थासम्म आउने थिएनौँ. तर त्यसमा साइकोलोजिकली पनि हामी यो प्रिपेयर्ड चाहिँ भइसकेको चाहिँ अवस्था चाहिँ छ.